जय माता जी। आयो रामे बहुत दर्शन करिए आप। यो गाइस आज हामी जाते छौ चण्डी देवी मनसा देवी त्यही रेडी श्री मज्जाले भयो लुगा सुगा लगाएर नयाँ चस्मा किने हुन्छ चस्मा चस्मा लगाएर अब यहाँ होटेलबाट चेकआउट हुँदैछ के भयो अब आज हामी कहाँ जानु थाले चण्डी देवी मनसा देवी चण्डी देवी मनसा देवी जान राम्रो लाग्छ रमाइलो लाग्यो रमाइलो लाग्यो छ यहाँ पनि घुम्न आयो आज घुमेगे मनसा देवी चण्डी देवी घुमेगे अब आपका नम्बर हो जाएगा चस्मा लाउनु न आमा मजा आइरहेछ यता हेर्नु ल यता हेर्नु यता हेर्नु यता हेर्नु फोटो खिचिदिन्छु चस्मा लाउनु न फटाफट तर म यो भन्दा मनोकामना के छ यस्तो होइन तल जय माता जी।
जय माता जी, जय माता जी। जय माता जी, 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 जय माता जी। फोटो खींचने से मना है। जय हो, जय ल हाम्रो वेटिङ नम्बर आयो। जम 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 वेटिङ नम्बर आयो। पुगिसकेको छ अगाडि। कालो किस्मा रेली माई बांधे कोरी बाना तिमलाई हृदय रेली माई बिताउला जीवन। कालो किस्मा रेली माई बांधे कोरी बाना तिमलाई हृदय रेली माई बिताउला जीवन। सुनै को रातो सारी चार अंग्रेगाली
गर्दै रातो साडी चरा पाङ्रे गाडी किनी दिउला सुनको चुरा बरुरी नै काली आहै बरुरी नै काली मजा आउने यहाँ त नजिकै त ए होइन टाढै छ जय मनसा देवी माता मनसा देवी माता की जय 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 भन्छ भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि नमस्ते जय देवी चामुण्डे जय भूतल थियारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते पैदल यात्रा हुने हिँड्ने बाटो जसलाई पैदल जान मन छ पैदल जान्छन् घुम्दै बस्दै हिँड्नलाई केटाकेटीले स्थल स्थल बनाएर स्थल स्थल छ पसलहरू छ यस्तोमा ती बाटो बनाएर ल त बाइक जाने खाले बाटो लाग्यो क्या मलाई बाइकहरू जानु दिँदैन बनाएको हो तर दिँदैन बाटो बाटोमा पल्टाएर उता पछाडि हेर्नु उता गङ्गा नदी वा उता हेर्नु नदी कत्रो ठुलो छ कहाँसम्म कहाँदेखि कहाँसम्म छ एकदम ठुलो मन्दिरहरू आयो है यहाँ उत्रे नि हो जाँदाखेरि चेकिङ भिडे र भिड छ अब म मेन मेन ठाउँहरू मात्र देखाउँछु है त यस्तो भिडमा अब दर्शन गरियो अब दर्शन त के अनि बाहिरबाट हेऱ्यो लास्टै भिड छ छिर्न सकिँदैन बुढाबुढी छन् बुढाबुढी छन् छिटो बिच्न सकिँदैन यहीँबाट अब हेरिहाल्यो फर्केर जाने
अनि अब लास्टै भिड अब अहिले मार्ला हुन्छ खिचेर मार्छु सिलाइन फर्किँदैछ हामी तल झर्दैछौँ होइन बा अब हामी तल झर्दैछौँ अब मनसा देवीको पनि दर्शन पुरा भयो जय हो मनसा देवी जय मनसा देवी बुवालाई पनि बोल्न लागे बाबुले त्यस्तो खाइरहेछ बुवालाई पनि बोल्न लागे त बुवालाई कस्तो लाग्यो बुवा एकदम राम्रो राम्रो दर्शन भइरहेछ मजाले ए यहाँ यस्तो पाउँदो रहेछ मकैहरू साँधेको उसिनेको मकै छोडाएर साँधेको सानीले खाइरहेछ आउने जानेको भिड क्रम धेरै बढ्दो छ एकदम बढ्दो छ हामी त अब हजारौँ दर्शनार्थीहरू हामी त अब बल्ल बाहिरबाट दर्शन गऱ्यौँ बाहिरबाट बल्ल बल्ल छिरेर गऱ्यौँ अहिलेभित्र हजारौँ हजार सङ्ख्यामा दर्शनार्थीहरू छन् अहिले पनि छन् लाइन कति थियो आउँदा फर्किँदाखेरि लाइनै लाइन थियो लाइनै लाइन छ जय हो आज सप्तमीको दिन अब हामी कहाँ जाने गाडी चढेर जाने होटेलतिर गएर होटेल गएर लगेज लिएर अनि गाडी चढेर ऋषिकेशतिर लाग्नेछौँ भरे बेलुका ऋषिकेशको आरती हेर्नेछौँ हिजो हरिद्वारको हेऱ्यो आरती भोलि ऋषिकेश पर्सि वृन्दावनमा नि हुन्छ होला आरती त्यहाँ नि हेरौँ ऋषिकेश नि खोला हो क्या होइन तर तर ऋषिकेशमा मनकामना जस्तो हुँदैन तर ऋषिकेशमा यस्तो त्यो दुइटा ऊ सङ्गम हेर्नुपर्छ दुइटा खोला यताबाट हरियो खोला अनि ऋषिकेशमा खोलाहरू हेर्न मजा आउँछ यताबाट सङ्गम के यताबाट हरियो खोला यताबाट अर्को खोला ठ्याक्कै बिचमा मिसिन्छ त्यो हेर्न अलि माथि माथिबाट हेर्नुपर्छ अलिक माथिबाट त्यो हेर्न मजा आउँछ ऋषिकेशको एउटा ठुलो ठुलो मन्दिर छ त्यो मन्दिर नै घुम्नुपर्छ ठुलो मन्दिर छ ल ल हामी उत्र्यौँ अब जाने यता होइन हामी रङवे गइरहेछ यतै निस्किनु होला नि अब हामी जान्छौँ अटोमा अनि अटो लिएर अब जान्छौँ जल जीरा पानी दामी छ है सुनैको रातो सारी चारा अङ्ग्रे गाडी